ल ओके सो युनिट 2 लुकको छ है हजुर यसमा अब हेर है ओल्ड इज गोल्डमा दिएको छ तिमीहरूको मसँग ओल्ड इज गोल्डै छैन मेरो कहाँ छ अनि के हुन्छ एक्जाममा कसरी क्वेसन झुक्याउँछ के लुकको क्वेसन झुक्याउँछ यसको अर्को 3 तरिकाको क्वेसन एउटा जुन अस्ति हामी पढ्यौं नि लुकमा त्यो पिक्चर दिएको छ अनि त्यो अनुसारले चिनेर गर्ने एडजेक्टिभ छ भने के युज गर्ने हजुर सर इन्टाजको चाहिँ एक्सेप्ट गर्नु न म गर्दैछु है त्यही भएर हुन्छ टाइममा आउनलाई म यता पढाउन थाल्छु फेरि म एक्सेप्ट गर्नै सक्दिनँ अनि गाह्रो हुन्छ है ल सो लुकमा अस्ति पढेको थियौं हामी नाउन छ भने लाइक लगाउने लाइक एड गर्ने लाइक लगाउने एडजेक्टिभ छ भने केही नलगाउने र सेन्टेन्स छ भने एज इफ अर एज दो लगाउने यो अस्तिको स्ट्रक्चर यो बेस स्ट्रक्चर हो है सो आज अलिकति कहीं तिमीहरू बुझेनौ भने ध्यान दिने है किनभने त्यो अस्तिको बेसमा गर्ने हो लुक लगाएर हामी के गर्छौं हामी जज गर्छौं पनि कुनै कुरालाई जज गर्दा हामी जब के छ लुक मात्रै छ छैन हेरेर जज गर्दा लुक या लुक्स लगाउँछौं कुनै कुरा सुनेर जज गर्छौं हामी है वी लिसन समथिङ वी हियर समथिङ साउन्ड या साउन्ड्स लगाउँछौं कुनै कुरा हामी स्मेलले जज गर्छौं वासना आयो केही जलेको गनायो त्यतिबेला हामी स्मेल अर स्मेल्स युज गर्छौं केही कुरा हामी खान्छौं या पिउँछौं हैन अनि त्यसले जज गर्छौं त टेस्ट या टेस्ट फर्म लगाउँछौं केही कुरा हामी टच गर्छौं अनि त्यसले गर्दा हामीले जज गर्छौं भने फिल या फिल्स लगाउँछौं र त्यो सबैको स्ट्रक्चरमा के छ हाम्रो जजमेन्ट 3 किसिमले आउँछ एडजेक्टिभ नाउन र कम्प्लिट सेन्टेन्स एडजेक्टिभ छ भने डाइरेक्ट लगाइदिने नाउन छ भने लाइक प्लस त्यो नाउन हुन्छ अनि सेन्टेन्स छ भने त्यसमा एज इफ अर एज दो लाग्छ एज इफ एज दो भनेको सेम हो अब एक्जाममा हेर क्वेशन कस्तो किसिमको छ एउटा क्वेशन आउने तरिका जुन 2.2 मा पिक्चर्स वाला पढे थियो ठ्याक्कै त्यो क्वेशन एउटा आउने तरिका त्यो आउँछ हैन अर्को तरिकाहरु के हुन्छ जस्तै यहाँ दिएको हुन्छ तिमीहरुसँग ओल्ड इज गोल्ड छ होला त्यसमा हेर्नु होला त्यहाँ भनेको छ युज लुक यस्तो दिएको छ लुक साउन्ड स्मेल feel taste like यस्तो दिएको छ के है लुक साउन्ड स्मेल फील टेस्ट लाइक भनेर दिएको छ अब यसको मतलब के बुझ्ने लुक मात्रै लगाउनु छैन यदि कुनै प्लुरल सब्जेक्ट आयो हैन या आई वी यु दे यस्तो सब्जेक्टहरु आयो भने हामीले यो लुक साउन्ड स्मेल फील टेस्ट मतलब V1 लगाउने हो हैन V1 लगाउने हो माने सिंगुलर सब्जेक्ट आइदियो ही आयो सी आयो है या इच आउँछ भने त्यसको लागि हामी के गर्छौं सिंगुलर सब भर्ब लगाउँछौं लुक्स गर्दिन सक्छौं साउन्ड को साउन्ड्स गर्दिन्छौं स्मेल को स्मेल्स लगाउँछौं फील को सट्टामा फील्स गर्छौं टेस्ट को सट्टामा टेस्ट्स गर्छौं के यसो पहिला ध्यान दिने है लुक भन्नु भनेको लुक लुक्स साउन्ड साउन्ड स्मेल स्मेल्स फील फील्स टेस्ट टेस्ट यस्तो लगाउने अर्को कुरा यसमा के गरिदिएको छ यहाँ लास्टमा लाइक एड गरिदियो त लाइक एड गरिदिनुको मतलब के हुन्छ के जोगाएको छ अब हामीले यहाँनिर नाउन मात्रै लगाउन मिल्छ अब एडजेक्टिभ पनि लगाउन मिल्दैन सेन्टेन्स पनि लगाउन मिल्दैन नाउन मात्रै लगाउन मिल्छ यसको मतलब भयो लुक लाइक साउन्ड लाइक स्मेल लाइक फील लाइक टेस्ट लाइक यसरी बुझ्ने है अब क्वेशनहरु कस्तो क्वेशन छ जस्तै यहाँ दिएको छ व्हाट्स दैट यु आर कुकिङ व्हाट्स दैट यु आर कुकिङ यस्तो क्वेशन छ अर्को क्वेशन माने यहाँ दिएको छ दे हैव very similar faces they have very similar faces यस्तो दिएको छ क्वेशन अर्को माने यहाँ दिएको छ he has got a foreign accent यस्तो दिएको छ है सो अर्को माने क्वेशन दिएको छ I have got something in my shoe यस्तो क्वेशन्सहरु दिएको छ है अब यो क्वेशन्समा हामीले के गर्नु छ
आफूले जजमेन्ट गर्नु छ, आफूले जजमेन्ट गर्ने। ठीक छ, अब जजमेन्ट कसरी गर्ने त हेर, यहाँ के भन्यो, व्हाट्स दैट यु आर कुकिङ। यो दैट भनेको केको लागि सोधिरहेछ, त्यो हामीले फाइन्ड आउट गर्ने। व्हाट्स दैट यु आर कुकिङ भन्नुको मतलब के भयो, के पकाइरहेको, के पकाइरहेको। त मैले यो जुन क्वेसन गर्छु, सपोज मैले तिमीलाई यो क्वेसन सोचे के पकाइरहेको, त तिमी के बुझ्छौ, मैले के सोधिरहेको छु, कुनै खानाको आइटम सोध्छु हैन। मैले तिमीलाई सोध्छु ए के हो, के पकाइरहेको भनेर सोध्यो भने तिमी के आन्सर के दिन्छौ, मैले मासु पकाउँदैछु या के भन्छ मटन पकाउँदैछु, चिकन पकाउँदैछु, मोमो पकाउँदैछु, चाउमिन केही त भन्छौ होला नि। तिमीले कुनै फुड आइटमको नाम भन्नेछौ हैन। हो, सो व्हाट्स दैट भनेपछि यो खानाको लागि सोधिरहेछौ, त जसको लागि क्वेसन गरिएको छ त्यो सब्जेक्ट राख्नु पर्यो। त कुनै फुड आइटमको लागि क्वेसन गरेको छ भने सब्जेक्ट के हुन्छ, वस्तुको लागि इट हुन्छ है। अब अर्को कुरामा फाइन्ड आउट गर, पहिला सब्जेक्ट फाइन्ड आउट गर्ने, कुन सब्जेक्ट लगाउने। त मैले सोधेँ व्हाट्स दैट यु आर कुकिङ, तिमीले के पकाइरहेको छौ, त के पकाइरहेको भने चाहिँ खाना पकाइरहेको छु, खानाको आइटमको लागि सब्जेक्ट इट हुन्छ। त्यस्तै यहाँ हेर, दे हैव भेरी सिमिलर फेसेस, उनीहरुको एकदमै मिल्दो जुल्दो अनुहार छ। कसको, उनीहरुको। त कसको बारेमा कुरा गर्छु छु, उनीहरुको बारेमा। अनि यहाँ सब्जेक्ट के हुन्छ, दे हुन्छ। त्यस्तै यहाँ हेर, he has got a foreign accent, उसको विदेशी जस्तो टोन छ। एक्सेन्ट भन्नु भनेको बोल्ने टोन हुन्छ नि हैन, जस्तै हामी क्याट भन्छौँ, कसैले फ्याट भन्छ होला, अर्को केही टोन। कसको टोन छ, ही भन्ने मान्छेको। कसको बारेमा कुरा भयो, यो ही भन्ने मान्छेको बारेमा, सब्जेक्ट हुन्छ ही है त। त्यस्तै यहाँ छ, I have got something in my shoe, मेरो जुत्ता भित्र केही छ, केही छ। पछि के को बारेमा कुरा गर्दै छु, त्यो जुत्ता भित्र केही छ भन्ने कुराको बारेमा। त त्यो भित्र के छ, कुनै वस्तु होला, केही चीज होला। त जे छ त्यसको लागि सब्जेक्ट के लगाउने, इट लगाउने है। I have got something in my shoe, मैले त्यो समथिङ को बारेमा कुरा गर्छु, त्यहाँ भित्र ढुङ्गा होला हैन, पिन होला, केही होला, त्यसको लागि इट लगाउने है। यो कुरा पहिला सब्जेक्ट लागि बुझ्नु। अब अर्को हामी स्टेप हेरौं। जस्तै यहाँ मैले व्हाट्स दैट यु आर कुकिङ भने त के को बारेमा भने, फुड आइटम्स को बारेमा, सब्जेक्ट इट लगाए। अब मलाई कसरी थाहा हुन्छ कि तिमीले केही पकाइराछौ भन्ने कुरा। मैले तिमीलाई सोधे ए के पकाइराको, के पकाइरहेको सोधे नि, मलाई कसरी थाहा हुन्छ कि तिमीले केही पकाइराछौ, बास्ना आएको होला हैन, बास्ना आएको होला। यदि मैले हेरेको होला कि यसले पकाइछ त मैले सोध्दै सोध्दैन नि, मैले बास्ना आएको होला अनि त्यही भएर मैले सोधेको होला कि के पकाइरहेको छौ है। त बास्ना आयो, त बास्ना आयो भने भर्ब के लगाउने, स्मेल भर्ब लगाउने। त इट सँग के लाग्छ, V5 लाग्छ, स्मेल्स, इट स्मेल्स, इट स्मेल्स। अनि त्यसपछि हामीले लाइक सबैमा लगाउनु छ, त्यहाँ लेख्ने इट स्मेल्स लाइक, इट स्मेल्स लाइक। अब जब लाइक लगाइदियो भने हामी के लगाउनु पर्छ, नाउन लगाउनु पर्छ। त यहाँ के को लागि क्वेशन छ, फुड आइटम्स को लागि। पछि अब कुनै एउटा फुड आइटम्स को नाम लेखिदिने, इट स्मेल्स लाइक फिश करी, इट स्मेल्स लाइक फिश करी है। भक्कर सेभ गर्नु, इट स्मेल्स लाइक फिश करी, इट स्मेल्स लाइक मटन, इट स्मेल्स लाइक मोमो, इट स्मेल्स लाइक चाउमिन। यस्तो केही त्यहाँ लेखिदिने है त, त्यस्तो लेख्नुपर्छ। यो नाउन लेखिदियो एउटा है। त्यस्तै आएर दे हैव भेरी सिमिलर फेसेस, दे हैव भेरी सिमिलर फेसेस, उनीहरुको एकदमै मिल्दोजुल्दो अनुहार छ। उस माने कोही दुई जना छ, दुई जनाको अनुहार एकदमै मिल्दोजुल्दो छ। मलाई कसरी थाहा हुन्छ कि उनीहरुको अनुहार मिल्दोजुल्दो छ, हेरेर थाहा हुन्छ हैन, हेरेर थाहा हुन्छ नि। त हेरेर थाहा भने कुन भर्ब लगाउने, लुक भर्ब लगाउने। सो दे सँग के लाग्छ, V1, दे लुक। अनि लाइक सबैमा लगाउनु छ, दे लुक लाइक। अब जज गरौँ कसको अनुहार मिल्दोजुल्दो हुन्छ, कसको अनुहार मिल्दोजुल्दो हुन्छ, दाजुभाइको अनुहार मिल्दोजुल्दो हुन्छ, दिदीबहिनीको अनुहार मिल्दोजुल्दो हुन्छ, ट्विन्सको अनुहार मिल्दोजुल्दो हुन्छ। त कुनै नाउन लेख्ने, दे लुक लाइक, ट्विन्सको हुँदैन सर, दे लुक लाइक ब्रदर्स, दे लुक लाइक सिस्टर्स, दे लुक लाइक ट्विन्स, यस्तो केही लेखिदिने, नाउन एउटा लेखिदिने कुनै एउटा है यस्तो। अर्को यहाँ भन्यो he has got a foreign accent, उसको विदेशी टोन छ भनेपछि कसरी थाहा भयो उसको विदेशी टोन छ, सुनेर, उसले बोल्या होला, मैले सुने होला, ए विदेशी जस्तो आवाज छ उसको। त कसरी थाहा भयो, सुनेर। त कुन भर्ब लगाउने, साउन्ड या साउन्ड्स, he sounds अनि लाइक लगाउनु छ सबैमा,
he sounds like. अब यहाँ जज गर्दा विदेशी जस्तो टोन छ, कसको टोन विदेशी जस्तो हुन्छ, विदेशीको हुन्छ. He sounds like a foreigner. He sounds like a foreigner. He sounds like an American. He sounds like a Canadian. He sounds like a Japanese. यस्तो नाउन लेखिदिने है त, यस्तो कुरा. अर्को यहाँ छ, I have got something in my shoe. मेरो जुत्तामा केही छ. त्यो कुरा के छ त? त्यो वस्तुको बारेमा खोजेछ त मलाई कसरी थाहा हुन्छ मेरो जुत्ताभित्र केही छ भन्ने कुरा. मैले जुत्ता लगाउँछु अनि खुट्टामा के भयो टच भयो होला. अनि टच भएपछि मलाई थाहा भयो जुत्ताभित्र केही छ भनेर. टच भएर थाहा भयो ए साउन्ड आइरहेको छ. अब हेर. टच भएर थाहा भयो. के हो रे? ओके. टच भएर थाहा हुँदा मैले के गर्छु? फील भर्ब लगाउँछु. अनि इट सँग फील को के लाग्छ? V5 इट फिल्स. अनि लाइक लगाउँछु इट फिल्स लाइक. इट फिल्स लाइक. अब त्यो के होला जुत्ताको भित्र? के एउटा इट फिल्स लाइक अ स्टोन. इट फिल्स लाइक अ पिन. के यस्तो होला? इट फिल्स लाइक अ पेबल. यस्तो केही एउटा नाउन लेख्दिने. सो एउटा तरिकाको लुकको क्वेशन आउने यो हो. लास्टमा लाइक लागेको छ ध्यान दिने. लाइक लाग्नुको मतलब हुन्छ तिमीले त्यहाँनिर नाउन मात्रै लगाउन मिल्छ है त. र भित्र क्वेशनमा सबै किसिमको क्वेशन हुन्छ. साउन्ड लाग्ने पनि, स्मेल लाग्ने पनि, टच फिल लाग्ने पनि सबै है त. ओके ल. यसमा कसैले नबुझेको छ? सर यो त अझै क्वेसन छ, त्यो बुझाइदिनु न. भन न. I don't think you made this cake yourself. मलाई लाग्दैन तिमीले यो केक आफै बनाएको छौ. कसरी मलाई थाहा हुन्छ कि तिमीले केक यो बनाएको छौ छैनौ? खाएको होला पहिला. टेस्ट लगाउने. इट टेस्ट लाइक. तिमीले बनाएको छ जस्तो भने कसरी के फिल भयो होला? रेडीमेड केक होला. इट टेस्ट लाइक रेडीमेड केक. इट टेस्ट लाइक बेकरी केक. यस्तो भनेर लेखिदिने है त. सर स्क्रिनशट लिन्छ मेसिन पर्दैन न. स्क्रिनशट लिन्छ. मलाई साइड हिरो बनाइदिए थियो मेरो. भयो सर. ओके ल. अर्को क्वेशन्स हेरौँ है. लुकबाट आउने क्वेशनहरुको. लुकबाट अर्को क्वेशन आउने है. अब तिम्रो पोलिस गुलमा कति नम्बर क्वेशन छ तिम्रो ध्यान दिनु आफै. त्यहाँ के भनेको हुन्छ? लुक एज इफ लगाउन भनेर दिएको हुन्छ. लुक एज इफ अर लुक एज इफ एज दो पनि भनेको हुन्छ, जुन तिमीहरुको बुकमा पनि दिएको छ. सर एज इफ र एज दो एउटै हो. यो दुवै भनेको सेम हो. एज दो जहाँ लगाउँछु त्यहाँ एज इफ पनि लगाउन मिल्छ, जहाँ एज इफ लगाउँछु त्यहाँ एज दो, दुवै भनेको सेम हो है. अब लुक एज इफ र लुक एज दो मध्ये जुन पनि होस् त्यो लगाएर क्वेशन आउँछ बनाउनको लागि. त पहिला कुरा हामीले के बुझ्ने? लुक एज इफ या एज दो लगाउनु भन्नुको मतलब हुन्छ जसरी लाइक लगाउँदा नाउन मात्रै युज गर्न मिल्थ्यो, अब यो लगाउनुको मतलब सेन्टेन्स मात्रै लगाउन मिल्छ. अब यसमा हामीले नाउन लगाउन पनि मिल्दैन, एडजेक्टिभ लगाउन पनि मिल्दैन. हामीले के गर्न मिल्छ? साउन्ड के सेन्टेन्स मात्रै लगाउन मिल्छ. अब सेन्टेन्स मात्रै राख्न मिल्छ है. तर यसमा पनि हेर कसरी झुकाएको हुन्छ. दुई किसिमको क्वेशन छ. एउटा क्वेशन यस्तो तरिकाको दिएको छ जस्तै he is a tramp. They are frustrated. यस्तो क्वेशन दिएको छ. अर्को तरिकाको क्वेशन छ हेर, त्यसमा पनि यस्तै भनेको छ. लुक एज इफ लगाऊ या लुक एज दो लगाऊ भनेर दिएको छ है. यस्तो यूज लुक एज इफ और लुक एज दो यस्तो भनेर दिएको छ. तर त्यसको क्वेशन अर्को तरिकाको छ. हेर कस्तो दिएको होला यस्तो. You see a man walking on the street. You see a man walking on the street, laughing loudly and then crying. You see a man walking on the street, laughing loudly and then crying. Also question pani hera. अब कति नम्बरमा दिएको छ मलाई थाहा छैन. You can hear people singing next door.
यस्तो क्वेशन दिएको छ। अब हेर यो दुवै क्वेशनमा फरक हेर, यो जुन लुक एज इफ लुक एज दो छ र यहाँ पनि लुक एज इफ एज दो छ, दुवै भनेको लुक एज इफ नै लगाउनु पर्ने हो, तर क्वेशन मोडल फरक छ। एउटामा के दिएको छ यहाँनिर सिधै सेन्टेन्स दिएको छ, ही इज अ ट्र्याम्प, दे आर फ्रस्ट्रेटेड, सिम्पल एउटा सेन्टेन्स दिएको छ। अर्कोमा के गर्छ, यु सी अ म्यान, त्यसको एक्टिभिटिज, यु क्यान हियर पिपुल अनि त्यसको एक्टिभिटिज है। त अब यो दुवै क्वेशनमा फरक छ। फरक के छ, जुनमा सिम्पली सेन्टेन्स दिएको छ बुझ्ने त्यो अलरेडी जजमेन्ट हो, त्यसमा हामीले आफ्नो केही दिमाग लगाउनु पर्दैन, त्यो जजमेन्ट अलरेडी छ। त्यसलाई सिम्पली के गर्ने, यसरी यस्तो सेन्टेन्स छ भने यहाँ जुन सब्जेक्ट दिएको होला त्यो सब्जेक्ट राख्ने, र यस्तो क्वेशनमा लुक भर्ब बाहेक अरु केही लाग्दैन, लुक मात्रै लाग्छ। ही सँग के लाग्छ यहाँ, लुक्स, लुक्स एज इफ। सर अफ गर्नु न, त्यो डिस्टर्ब भइरहेछ। ओके म्युट अल गरिदिन्छु। अनि त्यसपछि के हो यो आशिष ठकुराले तिम्रो साउन्ड आइरहेछ बाबु। अब हेर जस्तै यसमा के गर्ने, ही जुन सब्जेक्ट छ यो आशिष ठकुराटी भयो, तिमी किन अनम्युट गरिरहेछौ, साउन्ड आइरहेछ। ल हेर यसै सब्जेक्ट ही छ, ही राख्ने, ही सँग के राख्ने, आशिष ठकुराटी के भयो, तिमी त जहिले डिस्टर्ब गरिरहेछ त। गजब से यार जल्दी डिस्टर्ब गर्छु क्या। ओके म अनम्युट गर्छु, उसले म्युट गरिदिन्छ यार, के म म्युट गर्छु अनम्युट गरिदिरहेछ। आउट गर्दिनु सर, एकचोटी ट्राई गर्दिनु, ख्यालै नगरेपछि भइरहेको। अब हेर है, सिम्पली हेर, सब्जेक्ट जुन छ त्यो राख्ने, लुक नै राख्ने, यसमा अरु केही राख्नु पर्दैन, लुक राख्ने, लुक्स अनि एज इफ भनेको छ एज इफ राख्ने, र त्यसपछि जुन यो सेन्टेन्स छ त्यो सेन्टेन्सलाई जस्ताको त्यस्तै ही इज अ ट्र्याम्प लेखिदिने, सक्यो, यति गर्नु छ। अर्को जस्तै यसमा माने हेर, दे आर फ्रस्ट्रेटेड, सब्जेक्ट के छ, दे छ, यहाँ लेख्ने दे, अनि दे सँग के लाग्छ, लुक, V1 लाग्छ, अनि एज इफ यसमा एड गर, अनि यो पुरै सेन्टेन्सलाई जस्ताको त्यस्तै सार्दिने, दे आर फ्रस्ट्रेटेड, दे लुक एज इफ दे आर फ्रस्ट्रेटेड, यसरी गरिदिने। सजिलो छ यो, यसरी गर्ने। तर यस्तो क्वेशन यदि आएको छ जसमा लुक एज इफ लगाउनु छ भने यसमा के बुझ्नुपर्छ, हामीले जजमेन्ट गर्नु पर्ने हो, आफूले जजमेन्ट गर्ने। त कसरी जजमेन्ट गर्ने, अब हेर पहिला यो हेर्ने, यु सी अ म्यान, यसमा कुन भर्ब युज गरेको छ, सी, मतलब तिमीले हेरेर जजमेन्ट गर्दैछौ। कसलाई हेर्दैछौ, अ म्यान। त यो म्यान को बारेमा जजमेन्ट गर्दैछौ भने सब्जेक्ट के राख्ने, यो म्यानलाई राख्ने। त म्यान को लागि के हुन्छ यहाँ, सब्जेक्ट ही हुन्छ, ही भयो। कसरी जजमेन्ट गर्दैछौ, हेरेर। त हेरेर जज गर्दा कुन भर्ब लगाउने, लुक भर्ब, ही लुक्स, अनि त्यसपछि के गर्ने, एज इफ भनेको छ एज इफ लगाऊ। त्यसमा हेर यहाँ के भने, यु क्यान हियर, सुन्छौ, कसलाई, यु क्यान हियर पिपल। अब जजमेन्ट कसको बारेमा गर्नु छ, यो पिपल को बारेमा, यु क्यान हियर पिपल, मान्छेहरुलाई सुन्दै छौ। त सब्जेक्ट के हुन्छ, यो पिपल हुन्छ, पिपल को लागि सब्जेक्ट के हुन्छ, दे है। र सुनेर जजमेन्ट गर्दैछ भने कुन भर्ब लगाउने, अब हेर माथि भनेको हुन्छ लुक एज इफ लगाऊ, तर भित्र क्वेशनमा के छ, यहाँ त हियर छ, हियर छ भनेपछि के लगाउने, यहाँ अब साउन्ड लगाउने, दिस साउन्ड, अनि एज इफ भनेको छ एज इफ लगाउने है त। त्यहाँ झुकिनु हुँदैन। माथि क्वेशनमा लुक एज इफ भनेको हुन्छ, तर भित्र चाहिँ के गरिदिएको हुन्छ, हियर्स भर्ब लगाइदिन्छ, टच गरिदिन्छ, लेखिदिन्छ, स्मेल लेखिदिन्छ, त्यसपछि भर्ब त्यही अनुसार लगाउने, लुक एज इफ मात्रै नलेख्ने, दे साउन्ड एज इफ। अब हामीले जजमेन्ट लेख्नु पर्छ। जजमेन्ट के, लुक एज इफ लगाउनुको मतलब सेन्टेन्स लेख्नु पर्छ। अब जज गर, यो के भन्यो, यु सी अ म्यान, त्यो म्यानले के गर्दैछ, वकिङ अन द स्ट्रीट लाफिङ लाउडली एन्ड देन क्राइङ। त्यो मान्छेलाई हेर्छौ तिमी, त्यो मान्छे रोडमा हिँडिरहेछ, बाटोमा हिँडिरहेछ र जोड जोडले हाँसिरहेछ, लाफिङ लाउडली, जोड जोडले हाँसिरहेछ, एन्ड देन क्राइङ, अनि फेरि रुन थालिरहेछ। अब सपोज तिमी घरको कौसीमा बसेको छौ हैन, अनि अचानक हेर्छौ कोही मान्छे बाटो भएर गइरहेछ, अनि हिँडिरहेको छ, हिँड्दा हिँड्दै कुनै बेला जोड जोडले हाँस्छ, कुनै बेला जोड जोडले रुन्छ भने त्यो मान्छेको बारेमा तिमी के सोच्छौ, जे त्यो मान्छेको बारेमा तिम्रो माइन्डमा आउँछ त्यही सेन्टेन्स हामीलाई लेख्नु छ। कसैको माइन्डमा आउँछ होला
he is mad यो पनि सही छ तर सेन्टेन्स हुनु पर्यो he is mad कसैको माइन्डमा आउँछ he has lost his memory यो पनि सही छ कसैको माइन्डमा आउँछ he has gone crazy यो पनि सही छ ठीक छ तिमीलाई जुन सेन्टेन्स तिम्रो माइन्डमा त्यो मान्छेको बारेमा आउँछ त्यो एउटा सेन्टेन्स लेख्देऊ आन्सर करेक्ट छ तर सेन्टेन्स आफूले क्रिएट गर्नु है त त्यस्तै यसमा हेर यु क्यान हियर पिपल त पिपलको बारेमा जजमेन्ट गर्छौ दे लगाए सुनेर जजमेन्ट गर्दैछौ साउन्ड लगाए एज इफ अब सेन्टेन्स बनाऊ यु क्यान हियर पिपल त पिपल के गर्दैछ सिंगिङ नेक्स्ट डोरको मतलब हुन्छ पल्लो घरमा जस्तै म यो कोठामा बस्दैछु अर्को कोठा नेक्स्ट डोर हुन्छ मेरो लागि सो अर्को घरमा मान्छेहरू गीत गाइरहेको तिमी सुन्छौ मान्छेहरू गीत गाइरहेछ अब त्यसको बारेमा तिम्रो माइन्डमा के आउँछ त्यो को होला के गरिरहेको होला तिम्रो माइन्डमा जे आउँछ त्यो सेन्टेन्स लेख्ने दे साउन्ड एज इफ दे आर सिंगर्स कसैको माइन्डमा यो आउँछ दे साउन्ड एज इफ दे आर सिंगर्स यो पनि राइट छ कसैको माइन्डमा आउँछ दे साउन्ड एज इफ दे आर celebrating a party celebrating a birthday party माना भन्दियो बर्थडे पार्टी सेलिब्रेट गरिरहेछ यो पनि सही छ कसैको माइन्डमा आउँछ ए तल देख्दै नि क्या हो देखिरहेको छैन यो भन्दा तल ओके सो कसैको माइन्डमा आयो दे आर सिंगर्स यो पनि सही छ कसैको माइन्डमा आउँछ दे आर सेलिब्रेटिङ बर्थडे पार्टी यो पनि सही छ है कसैको माइन्डमा अरु केही आउँछ दे आर प्र्याक्टिसिङ फर सिंगिङ कम्पिटिसन त्यो पनि राइट छ हैन सो तिम्रो माइन्डमा जे आउँछ त्यो सेन्टेन्स लेख्ने अनि भन्छ त्यो लुकबाट आउने क्वेशन्सहरु यति छ हाम्रो एउटा त्यो 2.2 को बेसमा दिएको छ यसमा एडजेक्टिभ नाउन सेन्टेन्सहरु सबै दिएको हुन्छ त्यसबाट चुज गर्ने है एडजेक्टिभ हुँदा यतिकै लगाउने नाउन हुँदा लाइक लगाउने सेन्टेन्स हुँदा लुक एज इफ लगाउने अर्को क्वेशन हाम्रो त्यो लाइक लगाएको मात्रै क्वेशन सोधिन्छ त्यस्तो अर्को यो एज इफ वाला क्वेशन जुनमा फेरि यो दुई किसिमको छ एउटा यस्तो एउटा अर्को यस्तो यसरी गरेर लुकको क्वेशन सबै सकिन्छ कसैलाई के प्रब्लम छ कि भन्नु छ भने भन है छैन सर सर स्क्रिनशट लिन्छ स्क्रिनशट लिन्छ ओके क्लियर छ कसैले के गाह्रो छैन ल छैन भने भोलि फेरि अर्को पढ्छौं आजले यतिकै है अब सुत्नु पर्छ है त भोलि के पढ्ने सर भोलि सिम पढ्छौ है लुक पढिसकेपछि सिम पढ्छौ सर आजको अघिल्लो क्लासको रेकर्डिङ होला नि रेकर्डिङ छ म ल्यापटपबाट मलाई ल्यापटपबाट निकाल्न आइरहेछ म अब भोलितिर गर्छु होला सिकेर के गर्नुपर्छ कस्तो गर्नुपर्छ है मैले क्लास लिन पाएन त्यही भएर त्यही रेकर्डिङ क्लास लिन पाएको थिएनौ म गरिदिन्छु स्क्रिनशट त मैले ग्रुपमा पठाइदिएको छु ओके ओके ल हैन रेकर्डिङ पनि म गरिदिन्छु है रेकर्डिङ छ ओके ल ल आजले छुट्यौं है गुड नाइट सर गुड नाइट सर गुड नाइट